तपाईहरुलाई अनलाइन एजुकेसनल टिचिङ युट्युब च्यानलमा आज फेरि हामी क्लास 10 को चाहिँ क्वेशन नम्बर 3 दोस्रो पार्टको चाहिँ क्वेशन नम्बर 3 को ए लिएर उपस्थित भएका छौं। यसमध्ये हामीले दिएको छ कुनै एउटा वस्तुको अंकित मूल्यमा 25% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो भने यदि छुट रकम 2000 भएमा उक्त सामानको मूल्य वृद्धि कर सहितको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीले निकाल्ने हो। सो हामीलाई सबभन्दा पहिला जे दिएको छ त्यो लेख्नुपर्ने हुन्छ। सो हामीले छुट प्रतिशत भनेको 25% दिएको छ हामीले लेख्यौं। त्यसपछि मूल्य वृद्धि कर चाहिँ 13% दिएको छ यो हामीले लेख्यौं। अनि छुट पछि को त्यो जुन छुट रकम छ त्यो भन्ने कति दिएको छ 2000 दिएको छ। सो अब हामीलाई के निकाल्न भनेछ छुट पछिको मूल्य वृद्धि कर सहितको मूल्य निकाल्न भनेछ हामीलाई। अब हामीले सबभन्दा पहिला अंकित मूल्य निकाल्ने। सो अंकित मूल्य बराबर एमपी लेख्छौं है। एमपी बराबर x मानौं। हामीले x मान्दा पनि हुन्छ। x मानेर हामी गर्ने। अब x को चाहिँ कति प्रतिशत छुट रकम दिएछ 25%। सो छुट रकम निकाल्ने। छुट रकम बराबर कति को एमपी को कति प्रतिशत हो 25%। यही त हो छुट रकम हैन। छुट रकमको सूत्र हामीले यही निकाल्छौं एमपी को 25%। सो छुट रकम हामीले कति दिएछ 2000। छुट रकमको ठाउँमा हामीले 2000 लेख्ने बराबर एमपी कति दिएछ x हामीले मानेछौं एमपी बराबर x को 25%। अब यहाँ भयो 2000 इक्वल टू अब x को हट्यो भने इन्टु 25 को चाहिँ 25% को चिन्ह हट्यो भने हामीले 100 ले डिभाइड गर्नुपर्छ हैन। अब त्यसैगरी फेरि 2000 को 2000 भयो इक्वल टू अब यहाँ गुणन हुन्छ 25x र 25 गुणन हुँदा अब यहाँ 100 ले फेरि डिभाइड गर्ने। अब फेरि हामीले x को मान निकाल्ने हो। सो रु 2000 यता पहिल्यैदेखि छ यता 100 भाग छ यो यता भाग छ अनि बराबर भन्दा यता आयो भने के हुन्छ गुणन हुन्छ है। सो यहाँ 100 ले गुणन गर्ने बराबर यता कति बच्यो 25x। अब यहाँ x र 25 सँग गुणनको सम्बन्ध छ। यता गुणन भयो भने यता भाग हुन्छ अनि भाग भयो भने गुणन हुन्छ है। जोड भयो भने घटाउ घटाउ भयो भने जोड भाग भयो भने गुणन गुणन भयो भने भाग यो सम्झनु होला। त्यसैगरी अब यसको गुणन गर्दाखेरि 2 एकाने 2 3 टा 0 यो र 2 टा 0 यो भयो। अब बराबर अब यसले यता गुणनको सम्बन्ध छ यो 25 यता आयो भने के हुन्छ भाग। सो 25 ले भाग गर्ने बराबर यता x बच्यो। त्यसैले अब यसलाई भाग गर्दाखेरि हामीले कति हुन्छ निकाल्ने। यसले हामीले भाग गर्छौं भने कति हुन्छ रु 8000 बराबर x। सो अंकित मूल्य एमपी बराबर हामीले x मानेछौं अनि x बराबर हामीले कति निकालेछौं रु 8000। अब अंकित मूल्य हामीले 8000 निकाल्यौं। एमपी बराबर हामीले कति निकाल्यौं 8000 निकाल्यौं। अब चाहिँ छुट पछिको मूल्य निकाल्ने हैन। छुट कति दिएछ 2000 दिएछ। सो छुट पछिको मूल्य बराबर एमपी माइनस छुट रकम। सो एमपी हामीले कति निकालेछौं 8000 माइनस छुट रकम कति दिएछ 2000। सो 2000 बराबर कति बच्यो 6000। यो के हो छुट पछिको मूल्य। छुट पछिको मूल्य हामीले यति निकाल्यौं 8000। अब यसै छुट पछिको मूल्यमा चाहिँ हामीले कति निकालेछौं भ्याट निकाल्ने कति 13%। सो भ्याट रकम बराबर छुट पछिको मूल्य को 13%
बराबर छुटपछिको मूल्य कति भएछ रु 6000 को 13% सो 6000 इन्टु 13 अनि प्रतिशतको चिन्ह हट्यो भने 100 ले डिभाइड गर्ने भाग गर्ने। अब 6000 लाई यसको गुणन गर्ने 13 छक 78। यो 78 लाई हामीले 100 ले फेरि डिभाइड गर्ने 100 ले डिभाइड गर्ने। अब 78 लाई यो दुईटा कट्छ कतिबाट 780 बराबर रु 780। यो के हो 780 भ्याट रकम भ्याट रकम भ्याट रकम भ्याट रकम निकाल्दा है। अब भ्याट रकम यति भएको छ अनि अंकित मूल्य हामीले कति निकालेको थियौँ 8000 अनि छुटपछिको मूल्य 6000। अब छुटपछिको मूल्य यति भयो छुट दिएपछि यति 6000 भयो। अब भ्याट सहितको मूल्य है भ्याट सहितको मूल्य बराबर छुट पछिको मूल्य प्लस भ्याट रकम बराबर छुट पछिको मूल्य कति दिएछ हामीलाई 6000 प्लस भ्याट रकम कति दिएछ 780 बराबर 6780। यो के हो भ्याट सहितको मूल्य भ्याट सहितको मूल्य सिंस दैट भ्याट सहितको मूल्य 6780 आन्सर हामीले निकाल्न सकिन्छ। त्यसैगरी फेरि हामीलाई क्वेसन नम्बर 3 को बी मा भनेको छ सेम क्वेसन रहेको छ अलि अंकहरु प्रतिशतहरु मात्रै फरक दिएछ अरु गर्ने तरिका पनि सेम रहेको छ। एउटा टेलिभिजन 20% छुट दिएर अघि नै 25% छैन 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाएर बिक्री गरियो। यदि छुट रकम 1500 भए अघि नै कति थियो 2000 थियो हैन। सो 1500 भए मूल्य अभिवृद्धि कर कति होला। अब त्यो रकम अलग अलग मात्रै हामीले छुटाउन भनेछ। सो यहाँ हामीले दिएको छ जे दिएछ त्यो कुरा लेख्छौं। टेलिभिजन को छुट दिए कति प्रतिशत छुट रकम छुट प्रतिशत दिएछ छुट प्रतिशत बराबर 20% अनि भ्याट प्रतिशत बराबर 13%। छुट रकम बराबर रु 1500। अब हामीलाई एमपी थाहा छैन हामीलाई हैन अंकित मूल्य। सो अघि नै माने जस्तै हामीले अंकित मूल्य बराबर हामीले एमपी को थाहा छैन पी बराबर x मान्यौ हामीले x मान्ने। अब सबभन्दा पहिले x मानिसकेपछि हामीले अघि नै निकाले जस्तै अब छुट रकम निकाल्ने हैन। छुट रकम बराबर एमपी को 20%। अब सल्भ गर्नेलाई अब छुट रकम हामीले कति दिएछ 1500। सो 1500 इक्वल टु एमपी हामीले कति मानेछौं एमपी हामीले मानेछौं x। सो x को 20%। अब 100 अब यो x को हट्यो भने इन्टु 20 को 20% को चिन्ह हट्यो भने 100 ले भाग हुन्छ हैन। अब फेरि 1500 इक्वल टु अब यहाँ यो एउटा 0 कट्छ अथवा हामीले 2 एकाने 2 2 पंचे 10 अथवा 20 एकाने 20 20 पंचे 100 भनेर हामीले पनि गर्न सकिन्छ। सो x बट्टे 5 भयो। अब यहाँ एक बुझिन्छ यसले यो यता भाग छ उता गएर के हुन्छ गुणन हुन्छ। सो 1500 इन्टु 5 इक्वल टु x। अब 15 पछि
75 75 इक्वल टू एक्स रु हो है। सो अंकित मूल्य एमपी बराबर एक्स बराबर 7500। अब ऐसे में हमें छूट पछि को मूल्य निकाल्ने। सो छूट पछि को मूल्य बराबर एमपी माइनस छूट रकम बराबर एमपी हमने कते निकाले हम 7575 से माइनस छूट रकम हमने कते दिया था प्रश्न में 1500। सो 1500 बराबर कति भयो 6000। 6000 यो के हो 6000 छूट पछि को मूल्य, छूट पछि को मूल्य, यो हामीले छूट पछि को मूल्य निकाल्यौं हैन। अब छूट पछि को मूल्य निकालिसकेपछि यो छूट पछि को मूल्यमा नै हामीले 13% भ्याट लगाउँछौं। सो भ्याट रकम बराबर छूट पछि को मूल्य बराबर छूट मूल्य पछि को है मूल्य छूट पछि को मूल्य को 13%। सो छूट पछि को मूल्य हमले 6000 निकाले छौं को 13% 6000 भयो कोटे भने इन्टु 13 को 13 100 ले डिभाइड प्रतिशतको चिन्ह हट्यो भने अब दुईटा 0 कट्छ। अथवा 6000 इन्टु 13 गर्दिन अनि 100 ले भाग गरे पनि एउटै कुरो हो है। सो अब 13 को गुणा गर्ने 13 7 78 0 780। यो 780 के हो भ्याट रकम भ्याट रकम भ्याट रकम। सो हामीलाई सोधेको पनि यही थियो, हामीले यहाँ लेख्न सकिन्छ। अब मूल्य अभिवृद्धि रकम कति होला भनेर भनेको छ। मूल्य अभिवृद्धि कार हामीले 780 लेख्न सकिन्छ। भ्याट रकम वा मूल्य अभिवृद्धि रकम बराबर रु 780। एन्सर भनेर हामीले लेख्न सक्यौं। आशा छ तपाईहरु पक्कै पनि बुझ्नु भयो होला भनेर आशा लिएको छु। अब फेरि हामी अर्को पाठमा नै उपस्थित हुनेछौं भनेर भन्दै यो पाठलाई हामीले बिदा गर्छौं। हस्त, धन्यवाद।